देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पायिवी च रामेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078 साल आज पुष 16 गते शुक्रबार अहिले बिहानको 7:50 गइरहेको छ। आज मैले आजको बिहानी सामग्री उठाउन जाँदा मैले मेरो गोर्खा राज्य नेपालको लागि जुन यो बाँकी शेष यो भौतिक शरीर मृत्युको बाटोमा उभिएर मृत्युको प्रतीक्षा र मृत्युको कुराहीमा बसिरहेको थियो। तर पनि मैले मेरो यस थोत्रिएको अस्वस्थ शरीरलाई यो गोर्खा राज्य नेपालको हितमा समर्पित गर्न सक्छु भने मैले किन वैदिक विज्ञानको अनुसन्धान र प्रयोग नगर्ने। त्यसैले म 2078 साल वैदिक विज्ञानको प्रयोग देख्न गइरहेको छु र म सर्वप्रथम ती राजराजेश्वरी गोरखकाली मातालाई प्रणाम गर्दै ती पृथ्वी मातालाई प्रणाम गर्दै अनि समस्त विश्व मानव सिर्जना शक्ति ती देवी आमाहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन् अनि जसमा माया र ममता प्रकृति गुण विशेषताहरू छन्, ती सबैलाई मैले आफ्नो तर्फबाट सधैँ सधैँ नतमस्तक शिर झुकाएर उनीहरूका वरद हातमा प्रणाम गर्दै मैले मेरो वैदिक विज्ञानलाई आज पुसको 16 गतिसम्म पुर्याइरहेको छु। मलाई विश्वास छ कि हामीले जुन प्रकारले हाम्रो राष्ट्रिय गौरव वैदिक सनातन धर्म संस्कृतिहरू त्यहाँ वीर र कविहरूलाई सम्मान दिने परम्पराहरू अहो यो बहुदलीय राजनीति शासन हाना लुची ताना तान यो कबर्दी खेल के हामीले वैदिक ती साहित्यहरू के हामीले ती वैदिक साहित्यहरू हामीले हाम्रो समाजलाई वैदिक सनातन धर्म संस्कृतिको जुन समाज थियो त्यसलाई लथालिङ्ग पारिएको देख्दा देख्दै पनि हाम्रा आचार्यहरूले हामीलाई जुन प्रकारको शिक्षाहरू दिएका थिए र यसले जुन गङ्गा भागीरथीका किनारमा त्यो दिन परमहंस सन्यास दीक्षा लिने दिन जुन दिन हिमालयको तरफ एउटा अद्भुत देशमा निक्लिरहेको थियो, आचार्य गुरुहरूले सम्बोधन गर्दै मुमुक्षुको इच्छा राख्ने तिमीहरू एउटा कुरो स्मरण राख कि तिमीहरूलाई यहाँसम्म पुर्याउने यस वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ अनि त्यस वैदिक सनातन धर्मलाई संरक्षण गर्दै तिनीहरू आफ्नो जीवनलाई जीवन मुक्तिको खोजमा निक्लनुपर्छ भनिएका ती उपदेश वाक्यहरू कति बेला स्मरण आउँछ। हामी फर्किएर गुरुले जुन प्रकारका दीक्षा परम्पराहरू दिए हामीले परमहंस दीक्षाहरू पनि लियौँ अनि हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त जुन सङ्कल्पहरू गरियो अग्निलाई साक्षी राखेर देवालय तीर्थहरू पनि मैले सङ्कल्प स्वरूपमा पुगेँ। यथार्थमा यी देवालय तीर्थहरू शैक्षिक धार्मिक शैक्षिक वातावरणका लागि हुन्। वास्तवमा ईश्वर प्राण नै हो, वास्तवमा वेद आत्मा नै हो र वास्तवमा बुझ्नुपर्ने विषय प्रकृति नै हो र वास्तवमा हर विश्व मानव जातिले सम्मान दिनुपर्ने पृथ्वी माता र उनलाई संरक्षण गर्नुपर्ने हो अनि हर मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू तिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। कतै मेरो वैदिक सनातन धर्मले ती देवी आमाहरूलाई पशु र अन्याय शोषण गर्ने वातावरणतिर लगेको छ भने म यिनै आवाजद्वारा
हाम्रो वेदमा त्यस्तो विधि देखिएन, हाम्रो वैदिक साहित्यमा त्यस्तो विधि देखिएन। तपाईँ त्यस्तो अन्धविश्वास र त्यस्ता परम्पराहरूतिर खोतलिन जानुहोस्। अनि मैले आचार्य शङ्करलाई स्मरण गर्नै पर्ने हुन्छ कि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणमा रहने ब्राह्मणत्वलाई संरक्षण गर्नुपर्छ। हामीले फेरि पुनः भन्नुपर्ने हुन्छ कि वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने ब्राह्मणमा भएको ब्राह्मणत्वलाई संरक्षण गर्नै पर्छ। आज हामी जुन परिस्थितिहरू हाम्रा खेताला बाहुनहरूले जुन यज्ञोपवित्रलाई जथाभावी दुरुपयोग गरिरहेका छन्, जुन प्रकारले यो राष्ट्रको बहुदलीय जुन शासन प्रणाली र तिनका शिक्षा र संस्कारहरूले हाम्रो वैदिक सनातन धर्मलाई जस्तो प्रकारले लथालिङ्ग र भताभङ्ग पारेर उनीहरूले कुन प्रकारको समाजवाद यो गोर्खा राज्य नेपालमा दिन खोज्दैछन्, हामीले निकै गहन विचार गरिरहेका छौँ। हामीले मानव जातिलाई छुवाछुत त्यो जन्मले होइन, हामीले कर्मले अवश्यमेव सदैव बनाइरहनु पर्दछ। यदि ब्राह्मण जन्मले छ र कर्म शूद्र मतवालीको जस्तो रक्सी मांस धुम्रपान चुरोट आदि खाँदैछ भने म यिनै आवाजद्वारा बोलिदिन्छु, हर जनसमाजले के बुझोस् भने त्यस्ता ब्राह्मणहरूलाई हाम्रो वेदले पुज्दैन, अर्थात् सम्मान दिँदैन। यदि ती ब्राह्मण हुँ भनेर कोही घमण्ड गर्छन् र मूर्खता व्यक्त गर्छन् भने ती शूद्र नै हुन् भन्ने कुरालाई म यिनै आवाजद्वारा बुलन्द तपाईँहरूसम्म पुर्याइरहेको छु। तपाईँले वैदिक सनातन धर्मलाई संरक्षण गर्न चाहनुहुन्छ भने सर्वप्रथम ब्राह्मणहरूमा ब्राह्मणत्व गुण खोज्नुहोस् र जसमा ब्राह्मणत्व गुण छैन उनीहरूलाई तपाईँले तपाईँको हिन्दू समाजबाट, तपाईँको वैदिक सनातन समाजबाट किनार गरिदिनुहोस् र तिनीहरूलाई शूद्र सम्बोधन गरिदिनुहोस्। कोही शूद्र जन्मले छ र आचरणले उनीहरू ब्राह्मणको बाटोमा उभिनका निमित्त ब्रह्ममुहूर्तमा उठेर उनीहरूले आफ्नो शौचहरू शुद्धिपनाहरू गर्छन् र उनीहरूले पढ्ने र पढाउने वैदिक सनातन धर्मको जुन ब्राह्मणहरूको कर्म छ, सत्कर्महरू छन् र सदाचार अर्थात् सत्य तप दया दान आचरणमा रहन सक्छन् भने जन्मले मात्र कोही शूद्र हुन सक्दैन। यदि जन्मले मात्र शूद्र हुन्छ भने मानव जाति जन्मले पशु नै हो र शिक्षा र संस्कार नमिल्नाले तिनीहरू शूद्र हुन गएको हो भन्ने हाम्रो वेद वाक्यांशलाई यहाँ तपाईँसम्म पनि मैले पुर्याइरहेको छु। र हामीले ब्राह्मणहरू ती जन्मले जुन मूर्ख छन्, जो घमण्ड गरिरहेका छन्, जबसम्म उनीहरूलाई हामीले किनार गर्न सक्दैनौँ र हामीले हाम्रो समाजमा जुन प्रकारको मानवलाई छुवाछुत पानी बाराबारको जुन शूद्र भनेर तोकिएको जनसमाज छ उसलाई कुनै आरक्षण र कुनै भत्ताहरूले होइन, सामाजिक भत्ताहरूले होइन, उनीहरूलाई शिक्षा र अनुशासनमा राखेर हामीले हाम्रो वैदिक समाजलाई संरक्षण गर्नुपर्छ। हामीले यही बुझिरहेका छौँ र मैले जुन विश्वविद्यालयमा शिक्षाहरू पाएको छु त्यस विद्यालयको शिक्षा भनेको प्रकृतिको खुला विश्वविद्यालय र त्यहाँ माताहरूले जुन माताहरू मानव जातिकै आदिगुरु हुन् उनीहरूले दिएका ती भाषा शिक्षाहरू मैले यसरी अभिव्यक्त गरिरहेको छु र त्यहाँ मलाई मानव जातिलाई भिन्नता गर्नका निमित्त व्यवहार चाहिन्छ र व्यवहारमा गुणलाई खोजिन्छ र प्रकृति गुण धर्म र उनीहरूको व्यवहार हाम्रो वैदिक सनातन धर्म संस्कृतिसँग छ अथवा छैन, अथवा उनीहरू केवल नामका ब्राह्मण हुन् र आचरण उनीहरूसँग छैन र ब्राह्मण कर्म पनि छैन। ब्राह्मणहरूको षड कर्महरू हुन्छन्, यो स्पष्ट राख्नुहोस् र तपाईँका समाजमा काँधमा यज्ञोपवित्र लिएर कोही रक्सी मांस चुरोट आदि खाँदैछन् भने हर ती दलितहरू हर ती शूद्रहरूले के बुझ्नुपर्ने स्थिति आइसक्यो भने ब्राह्मणहरूलाई ब्राह्मणत्व संरक्षण गर्नका निमित्त सबैले साथ दिनुपर्ने परिस्थिति भइसक्यो।
यदि हामीले ब्राह्मणहरूलाई केवल जन्मका कारणले मात्र उनीहरूलाई यज्ञ पवित्र दिने ती खेतालाहरू र जसलाई शिक्षा र अनुशासन दिन कुनै आवश्यकता नपर्नेहरू, यो समाज कहिल्यै पनि सुध्रन सक्दैन। र यहाँ केवल त्यही चल्नेछ कि बौद्धलीय राजनीतिले धर्मको नाममा तपाईहरूसँग जनमत लिनेछ र यो राष्ट्रलाई आघात चोटहरूतर्फ धकेलिरहेछ। मैले ब्राह्मणहरूलाई विरोध गर्न खोजेको होइन। ब्राह्मणहरूले जुन प्रकारको मूर्ख र घमण्डपनाहरू राखेका छन् त्यसलाई त अब टकटकाएर देख्नै पर्ने परिस्थिति मैले अनुभव गरेँ। त्यसैले त मैले यो राष्ट्रकी राजेश्वरी गोरखकाली मातालाई हार्दिक प्रणाम गर्दै बार बार यही भनिरहेको छु, हे माँ, यो गोर्खा राज्य नेपाल यस प्रकारको बौद्धलीय राजनीतिको सत्ता हाना लुचीको कपर्दी खेलमा अल्मलाइदिने हो भने हाम्रा सन्ततिहरूले हाम्रा पुर्खाहरूलाई स्मरण गर्दै हामीलाई धिक्कार भनेर भन्नेछ। अनि त्यसमा पनि एउटा आत्रीय नस्ल भएको यस आत्रीय परमहंस वृक्ष तीर्थले जुन प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएर जुन वैदिक साहित्यहरूलाई जहाँसम्म उसले अनुभव गर्ने विचारहरूमा निक्लिएर जसले माता तीर्थधाम अग्नि साक्षी राखेर जो सङ्कल्पहरू गर्यो, जसले यस समाजका जो उदण्ड मूर्ख घमण्डीहरू त्यस्ताहरूलाई एउटा प्रयोगात्मक प्रयोगको निमित्त श्रापको विधि बनाइदियो, जुन सूर्याग्निलाई साँची राखेर श्रापको विधि बनाइएको छ, यो म यिनै आवाजद्वारा प्रश्न बनाइरहेको छु। अब यो इतिहास बोल्नेछ, यसको उत्तर इतिहास दिनेछ कि कुन कस्ता मूर्ख र घमण्डी ब्राह्मणहरू थिए र उनीहरूका घरभित्र रक्सी मांस र चुरोटहरू छन् कि छैन। उनीहरू के वैदिक सनातन धर्मका शिक्षाहरूलाई ग्रहण गर्ने र शिक्षा दिने परम्परामा उभिएका छन् कि छैनन्। उनीहरू दान लिन र दान दिन सिकेका छन् कि छैनन्। र उनीहरू यज्ञ गर्न र यज्ञ गराउन प्रेरणा दिन जानेका छन् कि छैनन्। केवल मूर्ख घमण्ड भएर कोही ब्राह्मणको आफ्नो भाव र प्रभावहरू देखाउन चाहन्छन् भने त्यस्ताहरूलाई मैले पनि जानेको छु कि हाम्रो वैदिक सनातन धर्ममा उदण्डहरूलाई श्रापको नै विधि राखिएको छ र श्रापले तह लगाइदिन्छ र त्यो तह लागिएको समाजले मेरो एक्लो मागन्ते भिखारी जीवनलाई एउटा इतिहासमा पुगेर स्मरण गर्नेछ कि त्यो काली गण्डकीको त्यो परिवेश अनि त्यो पाल्पाको माटो त्यहाँ उसले आफ्नो यो धरती टेक्ने र देख्ने गरेको प्रादुर्भावहरू, उसको जन्म दिने आमाको जुन प्रादुर्भाव भएको पर्वत, त्यो जुन पार्वतीको जुन रहने स्थानहरू, ओहो उसले आफ्नो कुलदेवी ती सिद्ध लेकमा रहने भालथुङ कालिका, अनि उसले त पहिला बुढी गण्डकी र त्रिशुलीलाई सम्मान दिनका निमित्त निस्किरहेको थियो। उसले यस जनसमाजमा कस्ता मानिसहरू छन् उसले विचार गरेन। उसले केवल बुढी गण्डकी र त्रिशुलीलाई सम्मान दिनुपर्छ भनेर निक्ल्यो। आउँदा आउँदै 2067 फागुन 3 गतेदेखि अहिले यो 2078मा आइपुग्दा माताले वैदिक विज्ञानको अनुसन्धान गरेर प्रकृति र दैवी सिद्धि नभइकन, प्रकृति शक्तिहरू नभइकन अब यो हाम्रो गोर्खा राज्य नेपाललाई, हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्न सम्भव छैन। किनकि यहाँका ब्राह्मणहरू नै वास्तवमा शूद्र भइदिएका छन् र यहाँका जुन ब्राह्मणहरू उनीहरू खेताला बनिदिएका छन् र उनीहरू मूर्ख र घमण्ड छन् भने त्यो शूद्रहरूलाई जुन सामाजिक अन्याय गरेर जुन छुवाछुत र पानी बाराबारहरू भइरहेको छ, अब त यो समाजलाई कुचो लगाउनु पर्ने समय र परिस्थिति आएको छ। अब समाजलाई यदि ब्राह्मणहरूलाई कुचो लगाएर उनीहरूको ब्राह्मणत्व संरक्षणमा उभिएन भने
आत्रीय परमहंस भिक्षु तीर्थ, तिमीले वैदिक सनातन धर्मलाई संरक्षण दिनका निमित्त हिमालयको बाटोलाई छोडेर समाजको बाटोतर्फ आएको कुनै पनि महत्त्व राख्ने छैन। त्यसैले त मैले यी आवाजहरू तपाईँसम्म पुर्याएको छु। आज मलाई शुक्रबारको दिन थियो। माताजीले यिनै भाषाहरू के तिमीले जुन प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा पाएको मान्छे, तिमीले त मान्छेहरू चिन्न सिकेको मान्छे, अनि तिमीले आफ्नो सत्यलाई, त्यो सत्य सनातन धर्मभित्र भएको जुन तप, दया र दानलाई सम्मान दिने, अनि ती ब्रह्माण्डहरूमा त्यो ब्रह्माण्डत्व खोज्ने, जो वैदिक सनातन धर्मको शिक्षालाई स्वीकार गर्ने र शिक्षाको वातावरणतर्फ जानेहरू, यदि तिनीहरू वैदिक सनातन धर्मका शिक्षा र वातावरणमा जाँदैनन् भने ती के का बराबर? जसले दान लिएर दान दिन सिक्दैन भने ती के का ब्राह्मण? जो यज्ञ गरेर यज्ञ गर्न जान्दैनन् भने ती के का ब्राह्मण? तपाईँ सुनिरहनु भएको छ। तपाईँको समाजमा वास्तवमा जुन धार्मिक शोषण र अन्यायहरू गर्ने भनेका तपाईँका ती खेतला ब्राह्मणहरू, जसले ब्राह्मणको लाइसेन्स दिने बेलामा, त्यो यज्ञ पवित्र दिने बेलामा केवल जीविका निर्वाह गर्ने तिनै दक्षिणा, दान, धन, पैसा मात्र देख्ने हो, अथवा शिक्षा र अनुशासन पनि खोज्ने हो। एउटा सेना बन्नका निमित्त राष्ट्रले कस्तो योग्यता खोजिरहेको छ, एउटा प्रहरी बन्नका निमित्त राष्ट्रले कस्तो योग्यता खोजिरहेको छ, र एउटा जुन सरकारी कर्मचारी बनाउनका निमित्त सरकारले कस्तो लोकसेवा आयोग खोलेको छ। के ब्राह्मणहरूलाई ब्राह्मणत्व नभइकन त्यसै यज्ञ पवित्रका भरमा मूर्ख र घमण्डीहरूलाई पनि ब्राह्मण मानेर यो समाजलाई अन्याय गर्ने र शोषण गर्ने वातावरणहरू दिनु? के हामी हिन्दू धर्मलाई पुनस्थापन गर्छौँ भनेर ती सडकहरूमा कुर्लनेहरूले यी आवाजहरूलाई सुन्नु? त्यो सडकमा घुम्नु आवश्यक छैन। हामीले दैवी र प्रकृति प्रकोपका साथमा उभियौँ भने यहाँको बहुदलीय राजनीतिमा जुन भाले जुधाइ गर्नेहरू छन्, जो कपर्दी खेल खेल्नेहरू छन्, जुन कुर्ती दौडमा को अघि जानेर सफल हुने भन्ने हाना लुची होडबाजीमा छन्, उनीहरूलाई हामीले तह लगाउन पर्ने हुन्छ। उनीहरूलाई तह लगाउनका निमित्त त ब्राह्मणहरूमा ब्राह्मणत्व सिद्धि हुनु पर्यो, शक्ति हुनु पर्यो। एउटा खेतालो ब्राह्मणले एउटा जन्मले ब्राह्मण हो भनेर त्यसका काँधमा यज्ञ पवित्र जुन वैदिक यज्ञको लाइसेन्स दिँदैछ भने के यो हाम्रो वैदिक समाज, यो वैदिक सनातन धर्म संरक्षित हुन सक्छ? मैले यिनै प्रश्नहरू मातासँग सुनेको हुनाले मैले राखिदिएको छु। र मेरो माताले मलाई जुन प्रकारका शिक्षा र उपदेशहरू दिनुहुन्छ, मैले तिनै शिक्षा र उपदेशहरूलाई यो भिडियो मार्फत तपाईँहरूसम्म पनि पुर्याइरहेको छु भन्दै अब म यतै रोकिनु पर्ने हुन्छ। देवी प्रपन्ना तियरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलास्यम् प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तवेश्वरी देवी चराचर से। जाँदा जाँदै पृथ्वी मातालाई जथाभावी खनिज, कोइला, पेट्रोलियम, प्रज्वलनशील र ती फलामहरू उत्खनन गरेर धुवा, धुलो, कार्बन र ग्यासहरूले जुन आज विश्व मानव जातिलाई प्रकृति जुन जलवायु प्रदूषण र जुन जलवायु परिवर्तनले जुन प्रकृति सङ्कटहरू आइरहेका छन्, त्यसलाई हर विश्व मानवले सचेत भएर विचार गरिरहन्। अनि ती मानव जीवन शक्तिहरू, जो मानव सिर्जना शक्ति माता देवीहरू छन्, उनलाई विश्व मानव जातिले हाम्रो मानव जातिको आदि गुरु हुन् भनेर सम्मान दिन सिकुन्। र उनीहरू कुनै पशु होइनन् र उनीहरू कोही अन्याय र शोषण सहने समाजमा उभिन योग्य पनि होइनन्। हामीले सम्मान दिएनौँ भने
यो विश्व मानव जातिले सुख शान्ति र संरक्षण पाउन सक्दैन भन्ने यो भाषालाई तपाईँ हर घरमा गुन्जाउनुहोला। अवश्य तपाईलाई सद्बुद्धि मिल्नेछ र पुण्य मिल्नेछ भन्दै म यही बिदा हुन्छु। नारायणी नमस्तुते, नारायणी नमस्तुते। हस्त।